कान्छा लुक्स त ठिकै रहेछ, फिल्म खेल्नलाई अब मलाई पनि नयाँ हिराको आवश्यकता छ। ल ल ल कुकुरकै गर तिमीलाई कुकुर हे सबले गाह्रो हुन्छ भन्थे दुईटीको पै बन्न, हाम्रा घरका महारानी रिसाई सुन्न धन्न, दुईटी गरी छ देख्ने त भन्छन् बिहे दुईटी गरी छ, दुई जैको पैको घर स्वर्गै सरी छ। अब यस्तो हो कि दाइ, तपाईँ अहिले इन्टरभ्यूमा हुनुहुन्छ, प्रोड्युसरसँग बोलिरहनु छ, तपाईँलाई मन लागेको कुरा भएर नि भयो र त। ठिक छ, सरी प्रोड्युसरजी, हजुर नयाँ पनि हुँदो रहेछ होइन, मैले नयाँ मान्छेसँग काम गर्न पनि चाहन्न कि। अहिलेसम्म अङ्गल केसी प्रदीप खड्काहरूको म बिहा गाइरहेको छु भने मैले नयाँ प्रोड्युसरको गीत गाउनु। हे मान्छे हेर्दा साह्रै ह्यान्डसम, छुसा छुसा दारी, ते दारीलाई बनाम क्या हो मायाको फुलबारी, सौत परिछ देख्ने त भन्छन् सौत परिछ, मेरी त सौतानी बहिनी सरी छ। एक्टिङ गर्न आउँछ? आउँछ। सानो एक्टिङ गर त, के को एक्टिङ बाँदर कसरी गराउँछ गर, हिरोमा भनेको हरेक खुबी हुनुपर्छ के, यसरी गराउँछ हेर। कहिलेकाहीँ जुत्नु हुँदैन तपाईँहरू चाहिँ? जुत्छ, कहिले काहीँ जुत्नुहुन्छ, कहिले काहीँ मिल्नुहुन्छ। जस्तै अब यही कुरालाई गरौँ, सौताको प्रड्युसर चाहिँ को? म तपाईँ हो? कति लगाइदिनु लाग्यो ठ्याक्कै भनिदिनुहोस् आज, ठ्याक्कै भनिदिनुहोस् कति लाग्यो, कति खर्च गर्नु हो पुऱ्याइदिनुहोस्। हे जो देखे नि दिदी तिमीले गर्छौ जति विधि, भेना बनाउन भन्दा पहिला ज्वाइँ बनाउन दिदी सौता परिछ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले लेक साइड मिडिया त्यस्तै गरी युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदा चाहिँ। आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ मैले यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कसलाई लिएर आएको छु भनेर। लगभग दुई दिन अगाडि रिलिज भएको छ सौता भन्ने गीत र त्यही गीतभित्रका कलाकारहरू सबजनालाई चाहिँ लिएर आएको छु र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सबैजनालाई एकमुष्ट स्वागत छ। थ्याङ्क यू। नाम भन्नुहोस्? युबी अनलाइन, त्यसै गरी हाम्रो लेक साइड मिडिया हेरेर बस्ने नि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म विशाल रामजीको तर्फबाट नमस्ते अनि छड्के सलाम। यस्तो अब धेरैजना हुनुहुन्छ, सबजनाको नाम अब मलाई पनि याद हुन सक्दैन है, त्यही भएर म उतापट्टि पर छेउबाट परिचय यहाँको भनिदिनुहोस् न। नमस्ते, म शर्मिला रायमाजी, हामीलाई हेरेर बस्ने सम्पूर्णलाई थ्याङ्क यू सो मच छोट गरीमा। हजुरको मैले अघि पनि भनिसकेँ, फेरि म विशाल रायमाजी नक्कले भेनाजी। नमस्ते, म लुक तथा दोरी गाईकी हरिमा रायमाजी। हजुरको? नमस्ते, मेरो नाम सिर्जना खनाल, हेर्ने थ्याङ्क यू सो मच। नमस्कार, म अल्फा शाह। नमस्ते, हाम्रो युबी अनलाइन टिभी त्यस्तै गरी लेक साइड मिडिया हेरेर बस्ने नै सम्पूर्ण दर्शकमा नमस्ते, म कलाकार एलिना रायमाझी। अब तपाईँको बारेमा त अब तपाईँ त धेरै फिल्महरू टेलिफिल्महरू गरिसक्नु भएको छ, म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ र अहिले चाहिँ सौता भन्ने सङ लिएर आउनु भएको छ, धेरै दर्शक श्रोताले मन पनि पराउनु भएको छ, कस्तो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? एकदमै राम्रो। अब हामीले सौता गीत नयाँ युट्युब च्यानलबाट हालेको थियौँ होइन, एकदम राम्रो भ्युज गइरहेछ, सबैले मन पारिदिनु भएको छ, एकदमै खुसी लागिरहेछ, राम्रो कमेन्टहरू पनि सबै राम्रो आइरहेछ, खुसी लागिरहेछ। जस्तै नि तपाईँहरू एउटै परिवारबाट चारजना हुनुहुन्छ है? हजुर। को को हुनुहुन्छ यहाँ देखाइदिनुहोस् न। एकजना, एकजना अगाडि, दुई, तिन, चार। तपाईँहरू है, तपाईँ गायिका है? हजुर। जस्तै एउटै परिवारको एउटै फ्यामिली कसरी मन मिलेको यहाँहरू? खै हजुरले गाउनुभयो, उहाँहरूले एक्टिङ गर्नुभयो, सौता को पो थियो तपाईँको? सौता यता छ, उहाँ हुनुहुन्छ है। कस्तो लाग्यो यहाँलाई सौताको अभिनय गर्दा? एकदम राम्रो लाग्यो। कहिले काहीँ एलिनाजीसँग रियलमा झगडा हुन्छ कि हुँदैन? धेरै हुन्छ, केही अरू अरू कुरामा हुन्न अरे ढाँट्नु भयो त्यस्तो। अब झगडा भने पनि त्यो झगडा भनेको माया सम्झे हुन्छ कि, त्यस्तै जति झगडा भए पनि त्यो
दुईटी एक अर्का बिना बाँच्न नि सक्दैन नि, झगडा पनि गरिरहेको छन् क्या, कहिले काहीँ लुसालुस भएको छ कि छैन, त्यस्तो नर्मल पिट्न त पिट्दिनँ नि म त जस्तै अब यहाँहरू तिनजना मोडल हुनुहुन्छ, यहाँहरू गायक गायिकाहरू हुनुहुन्छ होइन, हो नि कि मैले गलत भने सही होइन हजुरले उता हेर्नु भयो अनि मलाई त ला मिस्टेक दिदीहरूले अर्कै भाषामा के के कुन कुन भाषा तपाईँको घर पश्चिम नि त्यो उताको भाषा छुट्टै हुन्छ होइन हाम्रो यो पारसी भाषा। अब उहाँ उतातर्फ लाग्यो यहाँ मोडल है, कस्तो भयो यो सुटिङको दौरानमा अनि अलिकति बिर्सिन के अरे अलिक सम्झिन एकदम योग्य टाइपको होइन के छ? राम्रै भयो जेस सबै, अनि एउटा थियो चाहिँ हाम्रो सिन मतलब त्यो सपना जस्तै हुन्थ्यो नि, उहाँ दुईजना लडेको अनि म गएर बिचमा छुट्टाको उहाँले हान्नुभएको थियो, उहाँले साँच्चै मुलाले खानुभएको थियो। अब एउटै टेक अब चार पाँचचोटि गर्नुपर्छ नि त, गर्दाखेरि चार पाँचचोटि खानु थियो है, त्यो चाहिँ एकदम सम्झिन ऊ छ हजुर। जस्तै अब उतापट्टि म सोधेँ मोडलतर्फै लागिरहेको छु, तपाईँहरू त सौता सौता होइन, त्यसमा चाहिँ अलिकति रमाइलो छेड चाहिँ के छ? रमाइलो चाहिँ नि त्यही ड्युटी हाना हुन्छ नि त, त्यसमा चाहिँ नि अलि रमाइलो पनि भएको थियो, मजा पनि आइरहेको थियो लड्नलाई, लड्नलाई होइन पिटाइ खानु लगाउन न, पिटाइ त मैले पनि पिटेँ नि, रियलमै पनि पिटियो अलिअलि पिटापिट भयो। म फेरि अलि कथामा उत्रिसकेपछि अलिक खत्रै तरिकाले उत्रिन्छु, त्यो रियलमै पिट्दिन्छु म त, यस्ता पिट्नेहरू सिन पाएँ। अब यतातर्फ लाग्यो यहाँले गीत गाउनु भएको छ हाम्रो दर्शक श्रोताहरूको लागि, एक टुक्रा होइन यसो गाइदिनुहोस् न यही गीत कि यही हुन्छ यही ल। हे हे न त मैले छोरो पाएँ न त पाएँ छोरी, रितेको मेरो काख यही बहिनीले भरी, सौता परेछ देख्ने त भन्छन् सौता परेछ, मेरे त सौतानी बहिनी सरेछ, देख्ने त भन्छन् सौता परेछ, मेरे त सौतानी बहिनी सरेछ, हो मेरे त सौतानी बहिनी सरेछ। कस्तो एकदम सरल टाइपको छ नि यो शब्द, यो शब्द चाहिँ कसले लेख्नु भएको यहाँले भन्नुहोस्? तपाईँको शब्द हो लय शब्द मेरो हजुर, तपाईँको आवाजबाट एक टुक्का त सुन्नै पऱ्यो हामी। पहिला सौता सौताको आउँछ अनि बल्ल पोइको आउँछ, त्यही भएर बहिनीले गाउँछ अनि मैले गाउँछु। हुन्छ ल। हे हे सौताको भाखान आइकी भन्थे उर पर, यही दिदीको काखमा रुन्थे धर धर, सौता परेछ देख्ने त भन्छन् सौता परेछ, मेरी त सौतानी दिदी सरेछ, देख्ने त भन्छन् सौता परेछ, मेरी त सौतानी दिदी सरेछ, ओ मेरी त सौतानी दिदी सरेछ। मैले थोरै माथि हेरेको गाउँछु है। हे सबले गाह्रो हुन्छ भन्थे दुईटीको पोइ बन्न, हाम्रा घरका महारानी रिसाइसिन्न धान्न, दुईटी गरिच देख्ने त भन्छन् बिहे दुईटी गरिच, दुईजैको पैको घर स्वर्गै सरी छ, देख्ने त भन्छन् बिहे दुईटी गरी छ, दुईजैको पैको घर स्वर्गै सरी छ, ओइ दुईजैको पैको घर स्वर्गै सरी छ। जस्तै नि त्यो गीतमा सुरमा बाजी आइमै भन्नु चाहिँ को हो एकचोटि अनुहार नायिकामा तपाईँ हो, तपाईँ त ऊ भइहाल्नु भयो, तपाईँलाई बाजी पनि के भन्ने भन्नुभएको थियो नि एकजनाले, छरछिमेक को छरछिमेक यहाँ कोही छैन, तपाईँ त मेन भइहाल्नु भयो होइन। जस्तै नि तपाईँहरू एउटा फ्यामिलीको मान्छेले पनि एकै ठाउँ बस्नु हुँदो रहेछ, यो लकडाउन भयो नि लकडाउन जस्तो भयो हुँदैन होला तपाईँहरूको यहाँ? अहिलेको त भयो है, पहिलेको चाहिँ हुन थियो, पहिलेको चाहिँ भएन किनभने अब लकडाउन भन्ने के हो थाहा पनि थिएन होइन पहिला पहिला त, अब पोहोर चाहिँ अब लकडाउन हुँदाखेरि अब हाम्रो त अब दोरी साँझ छ होइन, रातभरि उता काम गरिन्छ, दिउँसो उठो आफ्नो काममा हिँड्नु, व्यस्तको व्यस्त भइन्थ्यो, अनि त्यति बेला लकडाउन हुँदा चाहिँ कस्तो भन्दा
स्कुलमा पढ्दाखेरि शनिबार आउँछ नि हो त्यस्तै आए जस्तो लाग्यो के घरैमा बस्ने पकाउने खाने गर्दा गर्दै आनन्दले बित्यो पोहोरको लकडाउन भनेपछि दोहोरी साँझमा पनि गीत गाउने गायक गायिका ऊहरू सबै यतै हो कि होइन हाम्रो हाम्रो चाहिँ आफ्नै दोहोरी साँझ छ दरबार मार्गमा ए हजुर अनि त्यहाँबाट त्यही भएर सबै गाउने पनि नगाउने पनि उयो भइन्छ क्या सबै तपाईँ त अब हिरोनी जस्तो मान्छे कलाकारिता क्षेत्रमा लागेको धेरै भइसक्यो फिल्महरू पनि गरिसक्नु भएको छ दोहोरी पनि गाउनुहुन्छ कि के गर्नुहुन्छ गाउँदिन अघि ट्याक गाइरहनु भएको थियो अलिअलि गाउँछु भनेपछि यसो छेउछाउको अलिअलि तपाईँ पनि साथ दिनुहुन्छ दिन्छु र म उता छेउपट्टि लागेँ अलिकति टाढा हुनुहुन्छ यहीँबाट जस्तै अब तपाईँले योभन्दा अगाडि गर्नुभएको थियो कि थिएन म्युजिक भिडियोहरूमा यताउता अभिनय गर्न त गरेको थिएँ मैले पाँच छवटा गरियो तर मेन भिडियो चाहिने फर्स्टचोटि अहिले राम्रोसँग खेलेको दिदीहरूसँग दाइहरूसँग सबैसँग मिलेर तपाईँलाई अफर चाहिँ कसले गर्यो अफर चाहिने अब एलिना दिदी मेरो दिदी सर पनि हो अब साथी पनि भनेको दिदी नै हो अब जे भने पनि दिदी जे हो अब दिदी आफ्नै दिदी भएपछि त अफर त पाइहाल्छ अब दाइहरू मैले धरम दाई गरा हो विशाल दाइला हरिमा दिदी होइन जस्तै उहाँले अफर गर्दाखेरि नि ऐ सुन त तँ भन्नुहुन्छ होला होइन तँ त सुन न मेरो सौताको रोल खेल्दैछस् भन्नुभयो अफर गर्नु भएन भनेपछि कोठाभित्रै सल्लाह भयो अनि हिँड आज सुटिङ चाहिँ छिटो कौडाल छिटो कौडाल नभनिकन सिधै लिएर गएको उहाँलाई चाहिँ मतलब अब त्यस्तै उहाँ पनि सँगै सबैजना सँगै परिवारको रुम यहाँ भए पनि उनीहरूको चाहिँ रुम छ कि अनि तर हामी लकडाउन सँगै बस्छौँ क्या यहीँ बस्छ रमाइलो छ कहिले काहीँ जुत्नु हुँदैन तपाईँहरू चाहिँ जुत्छौँ कहिले काहीँ जुत्नुहुन्छ कहिले काहीँ मिल्नुहुन्छ जस्तै अब यही कुरालाई गरौँ जुन अब म सरपट्टि लागेँ जुन तपाईँले यो गीत लेख्नु भयो यसको शब्द सङ्गीत एकदम राम्रो छ दर्शकहरूले प्रतिक्रिया पनि दिइरहनु भएको छ होइन अब चाहिँ के छ फेरि अर्को केही निकाल्नु हुँदैछ वा सौता भाग टू आउँदैछ कि के छ यो वर्ष सौता भाग टू त छैन होइन सौतालाई अत्यन्तै माया गरिदिनु भएको छ एकदम हाम्रो यो रिक्सको काम पनि थियो अहिलेसम्म सौता गीतहरू जति पनि आए लडाइँ झगडा कुटाकुट माइत दुगुर्नी मात्रै आइरहेको थियो होइन यो चाहिँ अलिक पोजिटिभ हिसाबले जाऊँ न त अहिले पो अब बहुविवाहको मुद्दा लाग्ने यताउता भइसक्यो पहिला हिजोका दिनमा त गाउँमा अब सौता हुन्थ्यो मिलेर बसेको पनि हाम्रै धेरै छन् क्या हाम्रो गाउँतिर धेरै देखिएछ त्यही भएर त्यसको लडाइँ झगडा मात्रै विकल्प होइन कि भनेर त मिलेर बस्नेतिर अब नहुन थियो भइसक्यो भइसकेकोलाई टारेर टर्दैन भन्ने कुरालाई मिलेर बसौँ न त भन्ने तरिकातिर जेठी चाहिँको चाहिँ बाँझोपन हुन्छ होइन अनि कान्छीले यही बहिनीले मेरो रित्त काखभरि भन्छ जेठीले जे कान्छीले चाहिँ सानै छँदा आमा बितिन भएकी थिएँ टोरी यही दिदीले दिनुभयो माया मुरी मुरी उसलाई पनि आमाको मायाको महसुस हुन्छ त्यस्तो तरिकाले रिक्समा काम गरेको जुन गीतलाई अत्यन्तै माया गरिदिनु भयो एकदम राम्रो राम्रो कमेन्ट पोजिटिभ कमेन्ट गर्नुभएको छ मैले कतिपय कमेन्टहरू काटेर त्यो स्टोरीमा पनि राखेको छु होइन अब चाहिँ हाम्रो चाहिँ भोलि नक्कले बिनाजी पाँचको सुटिङ हुँदैछ नक्कले बिनाजी पाँचको एकदम धेरै आशा गर्नुभएको थियो सम्पूर्णलाई एकदम छिट्टै विशाल रायमाजी युट्युब च्यानलबाट नक्कले बिनाजी पाँच आउँदैछ भन्न चाहन्छु सबैको युट्युब च्यानल छ क्या एकवटा सबैको मेरोमा हाल्ने त्यो गीतहरू हाल्ने युट्युब चाहिँ मेरो पहिला खोलेको भएर मेरो भन्दा पनि नाम मेरो भए पनि हामी सबैको एउटै हो सबैको एउटै त्यसमा चाहिँ गीतहरू हाल्छौँ अहिले एलिना बहिनीको चाहिँ अब त्यो बहिनी नै मेन पात्र खेलिरहेको त्यसै त्यस्तो भयो अनि उसको च्यानललाई नि राम्रो बनाऊँ न भन्ने तरिकाले सायद हाम्रो यत्रो धेरै भ्युज जान्न होला भन्ने तरिकाले हालेको थियौँ होइन एक दिनमा त्यही 20-25 हजार जाला भन्ने तरिकाले हालेको थियौँ तर एक दिनमै 1 लाख क्रस भयो अहिले त 2 दिन भयो आज कति 2.50 भन्दा कति त्यही सेरोफेरोमा छ एकदम माया गरिदिनु भएको छ थ्याङ्क यू खुसी हुनुहुन्छ एकदम यतापट्टि लाग्छ तपाईँलाई गीतहरू पनि धेरै गाइसक्नु भएको छ होइन अब यो गीत पनि गाउनु भएको छ अरू अरू गीत पनि गाउनु भएको छ यो जुन सौताकै कुरामा छौँ हामी सौताको प्रड्युसर चाहिँ को म तपाईँ हो कति लगाएन लाग्यो ठ्याक्कै भनिदिनुहोस् आज ठ्याक्कै भनिदिनुहोस् कति लाग्यो कति खर्च गर्नु हो पुऱ्याइदिनुहोस् चाहन्छन् अरे होइन लगानी त धेरै लाग्छ होइन अब भिडियो हेरेर पनि थाहा हुन्छ 2-4 सय कि के सय होइन सयमा आज भोलि 2-4 सयमा लिपस्टिक त आउँदा आज भोलि गीत बन्दैन हजारको त कुरै गर्नु पर्दैन त्यही त लाखभन्दा तल त गीतै बन्दैन नि अन्त राम्रै लगानी गर्नुभयो होइन मेरो भिडियोलाई अब राम्रो पनि भन्दैन त्यतिकोलाई होइन अब लकडाउन छ पैसा सकिएको छ होइन एकदम ऊ छ नयाँ युट्युब च्यानल भएर त्यति राम्रोबाट उतिर नि लाएन होइन अब धेरै पैसा नि खर्च गरौँ तर लगभग यस्तै 1 लाख समथिङ भेट हो किनभने अडियो खर्च पनि आफै गरेको नि त एकदमै थोरै खर्च गर्नुभएर
हजुर एकदम थोरै खर्चमा बनाएँ। तपाईलाई प्रोड्युसर साहबले कति दिनुभयो? होइन हामी एउटै फ्यामिली जस्तो मलाई ल्याएको पनि उहीहरूले हो। कस्तो भन्दा कसैलाई पनि दिएको छैन पैसा, उसलाई पनि दिएको छैन, उसलाई दाईलाई पनि दिएको छैन, गाईदेखिमा मैले फेरि यहाँ गाउँ मैले मेरो गीत गाउनु चान्स देखेँ सबैलाई फेरि फेरिमा रहेछ उतापट्टि लाग्छु। तपाईँ पनि अब यो गीतको गायिका हुनुहुन्छ है, योभन्दा अगाडिहरू पनि हजुर त्यो के भन्छ दोहोरी साँझमा पनि गीतहरू गाउनुहुन्छ के छ? तपाईँले दोहोरी जस्तै त्यो टुक्का टाइपको हुन्छ त्यस्तो गाउनुहुन्छ? त्यसो भए कोसँग आज दोहोरी गरौँ न त? हजुर हुन्छ ल सबैले एक टुक्रा गाइदिउँ न त झन् के भयो त सबैले गाउने ल उता दिदी छेउबाट सुरु गर्नु ल पढ्नु यहाँ के गाउने हे आज साह्रै खुसी लाग्यो हजुरैलाई भेटी तिजै आयो साथैमा छन् मेरा चेली बेटी दुइटी गरी छ देख्ने त भन्छन् बिहे दुइटी गरी छ दुईजैको पैको घर स्वर्गै सरी छ देख्ने त भन्छन् बिहे दुइटी गरी छ दुईजैको पैको घर स्वर्गै सरी छ ओइ दुईजैको पैको घर स्वर्गै सरी छ हे मान्छे हेर्दा साह्रै ह्यान्सम छुसा छुसा दारी ते दारीलाई बनाम क्या हो मायाको फुलबारी सौता परिछ देख्ने त भन्छन् सौता परिछ मेरी त सौतानी बहिनी सरी छ देख्ने त भन्छन् सौता परिछ मेरी त सौतानी बहिनी सरी छ हो मेरी त सौतानी बहिनी सरी छ हे जो देखे नि दिदी तिमीले गर्छौ जति विधि भेना बनाउन भन्दा पहिला ज्वाइँ बनाउन दिदी सौता परिछ देख्ने त भन्छन् सौता परिछ मेरी त सौतानी दिदी सरी छ देख्ने त भन्छन् सौता परिछ मेरी त सौतानी दिदी सरी छ ओइ मेरी त सौतानी दिदी सरी छ हे एक दिन पक्कै बिहे होला भगवान्ले दिए जमै भेना भनिरहन्छन् हुनी होइन बिहे सौता परिछ देख्ने त भन्छन् बिहे दुइटी गरी छ दुईजैको पैको घर स्वर्गै सरी छ देख्ने त भन्छन् बिहे दुइटी गरी छ दुईजैको पैको घर स्वर्गै सरी हे हाते रौँदा ज्योतिषीले सौता पर्छे भन्छ मलाई यस्तै कुमारसँग बिहे गर्ने मन छ सौता परेछ देख्ने त भन्छन् सौता परेछ मेरी त सौतानी बहिनी सरी छ देख्ने त भन्छन् सौता परेछ मेरी त सौतानी बहिनी सरी छ हो मेरी त सौतानी बहिनी सरी छ। अब मलाई एउटा प्रश्न सोध्न मन लाग्यो हजुर गाउने हो एक मलाई एउटा प्रश्न सोध्न मन लाग्यो क्या जस्तै नि तपाईँ त हेर्नु न मलाई हेर्नु न क्या आई कन्ट्याक्ट गरेँ क्या जस्तै नि तपाईँहरू दिदी बहिनी सबै अभिभावित है यहाँ कोही सबै सिङ्गल हो नि डबल त कोही छैन जस्तै तपाईँको हुनेवाला छ दुई तिन वर्षपछि दुई तिन वर्ष अगाडि जस्तै नि एउटै एउटै मान्छेलाई मन पराएको होइन जस्तै एउटै मान्छेलाई मन पराएको वा तपाईँसँग बोल्ने र उहाँसँग बोल्ने केटा एउटै परेको त्यस्तो छ कि छैन त्यो अगाडि नै ओ हेर्न मलाई यो केटाले कस्तो म्यासेज गर भनेर देखाइहाल्ने हो क्या त्यस्तो त्यस्तै त अब हाम्रो घरमा केही पनि लुक्दैन होइन हामी कोसँग बोलिरहेका हुन्छौँ सबैलाई थाहा हुन्छ त्यस्तो त छैन सबैले मन पराएको केटा एउटै भने चाहिँ त्यस्तो छैन एउटै केटालाई मन पराएको छ कि छैन छैन
यहाँ जेठी चाहिँ को हो म तपाईँ झन् सबसे सानी देखिन्छ म सबभन्दा जेठी हो सबसे सानी उहाँ देखिँदो रहेछ तपाईँ कान्छे कान्छे उहाँ चाहिँ तर उहाँलाई अलिक सानो देखिँदो रहेछ उहाँलाई मतलब सानी देखेँ किन हो दिदी जिउडालहरू अलिक सानो भएर ल अब यहाँहरूको भावी योजना के छ तपाईँले भनिदिनुहोस् भावी योजना भावी योजना त अब तुरुन्तैको योजना छैन अब गीतकै बारेमा भन्नुपर्दाखेरि अब नकले भेनाज पाँच होइन भोलि साउन 5 गते सुटिङ हुँदैछ होइन अवश्य पनि राम्रो हुन्छ दर्शकहरूले धेरै माया गरिदिनुहुन्छ अब नकल भेनाज 1, 2, 3, 4 एकदमै धेरै माया गरिदिनु भएको थियो र त अब 5 लिएर आउँदैछौँ होइन अनि त्यसै गरेर अब अरू भावी योजना चाहिँ अब लकडाउन अब सहज हुँदैछ अब दोरी खुल्ला अब अहिले बन्दैछ बन्द छ अब यही फिल्डमै लागेका छौँ पक्कै पनि भोलिका दिन हामी यसैमा हुनेछौँ यसैमा टाइम दिनेछौँ अहिलेको भावी योजना कसैको बिहा गर्ने छैन ए बिहा गर्नेतिर सोध्नुभएको सोध्नुभएको तपाईँले होइन अहिले सोधेको लास्टमा छैन कसैको भावी योजना छैन तर व्रत चाहिँ बस्ने हो व्रत बस्ने हो व्रतमा के माग्नुहुन्छ व्रत बस्नुहुन्छ होइन त आफ्नो सन्तुष्टिको लागि धर्मप्रति मलाई नि त्यस्तो त यसै ल पाउनु पाम हे भगवान् भने त होइन कि त्यही पनि हुन्छ नि त अब नारीहरूको लागि त तिज भनेको एकदम स्पेसल हुन्छ होइन त्यही भएर बसौँ न भनेर मनले अरूको तपाईँको भोइस फरक छ नि मोटो छ ठाडो छ होइन त मेरो यस्तै हो अलि दाइ दिदी दिदी बुटोलतिर बस्न अलिकति टाइम म चाहिँ अलि लामो टाइम अलि धेरै टाइम गाउँ बसेँ नि त त्यही भएर अलि उ छ ल सम्पूर्ण टिमलाई चाहिँ सौताको सफलताको शुभकामना होइन भरिसके अब यत्रो यति समय यति छोटो समय पनि 2,62,000 मैले हेरेको थिएँ भिडियो रेकर्ड हुनुभन्दा अगाडि होइन भनेपछि यसरी नै सफलता हासिल होस् डाइरेक्टरले भनेको प्रड्युसरले भनेको मान्नु पऱ्यो नि त होइन फेरि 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 अफर नगर्नु होला के छ ल एक्टिङ चाहिँ गर्न लाउनु पऱ्यो एउटा अन्त्यमा ल जस्तै होइन यस्तो होइन सुन्नु न म भन्छु तपाईँ चाहिँ प्रड्युसर है तपाईँ एउटा फिल्म बनाउँदै हुनुहुन्छ तपाईँले उहाँलाई हिरोमा लिन लाग्नु भएको छ उहाँलाई हिरोनीमा होइन तपाईँले उहाँहरूको अब हुन्छ नि कसरी हुन्छ नि अब जिउ डाल सबै अब कति छ सोध्नु पऱ्यो नि त होइन प्रड्युसरले उहाँहरू दुईजनालाई तपाईँले एक्टिङ गर्नु नि ल लुक्स त ठिकै रहेछ फिल्म खेल्नलाई अब मलाई पनि नयाँ हिराको आवश्यकता छ हिरो हेर भाइ तिम्रो लुक्स त ठिकै छ तर मसँग धेरै हिरोहरू छन् अनमोल केसी विराज भट्ट राय समाल प्रदीप सबैले तिम्रो मुभी खेल्छु होइन मरि अत्य गरेको छन् तर मलाई नयाँ फेसको आवश्यकता छ के गर्ने हो मुभी गर्छु एक्टिङ गर्न आउँछ आउँछ सानो एक्टिङ गर त के को एक्टिङ बाँदर कसरी कराउँछ हिरोमा भनेको हरेक खुबी हुनुपर्छ के यसरी कराउँछ हेर सरी कान्छ मन परेन सरी कान्छ मैले तिमीलाई हिरोमा लिन सक्दैन किनभने तिमीलाई ल तिमी गर्लफ्रेन्ड त होइन नि सँगै लिएर आएकै छौ होइन लुक्स त ठिकै छ कपाल अलि छोटो रहेछ ओठ अलि ठुलो रहेछ दाँत फेटेको रहेछ अनि कान्छी फिल्म खेल्ने हो त खेल्ने हो यस्तो ठाडे बोलेर हुन्न कान्छा कान्छी सुरुमा भनेको चिल्लो बोल्नुपर्छ र बल्ल पोरुसहरूलाई फकाउन सकिन्छ क्या तिमी त ठाडे रहेछौ सर म तिमीलाई रियाक्ट गर्दै ल नानी तिमीलाई मैले ल झुसिल किराको हाँसो चाहिँ एकचोटि
फोटो छ नि त तिनीहरूको हाम्रो दिदी हाँस्नु हुन्छ कि ला हाँस त रे दिदी ल ल ल कुकुरकै गएर तिमीलाई कुकुर हो कुकुरकै गराउँछ ल ल ल कुकुर अब उता उताबाट अडिसन सबै गर्नु त हो के हुन्छ पानी परेर आखिर पानी पर्दा पर्दै पनि यस्तो का इन्टरभ्यू सुन्नु न पानी इन्टरभ्यू हुँदा हुँदै पानी किन पर्यो भनेर लेखौँला क्या ल उता सबै ना हा फुलिरहेकै छु सुरुमै त्यो गायिका हुन आएको कि नायिका हजुरले के खोज्नु भएको मैले त गायिका खोजेको हुन त गायिका त अब विशाल सर नमस्कार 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 अनुशासन त ठिकै रहेछ ह्यान्डसम पनि रहेछ हौ हिरो हुन पर्ने किन गायकमा पनि लाग्यो र यस्तो होइन त मेरो स्वर गायकमै जमिरहेछ होइन मलाई चाहिँ अब दुईतिर हात हाल्दाखेरि त्यति सक्सेस भएन कि होइन म चाहिँ गायक हुन आएको ठिकै छ गीत त तिमीले गाउँछौ मैले तिमीलाई धेरै सुनेको छु ल एउटा गीत पास भयो तिमीलाई मैले दिने भएँ एउटा मेरो लागि मेरो मनको सन्तुष्टि गरिदिनुको लागि एउटा एक्टिङ गर्छु अफकोर्स ल एउटा बिराज हट्टको एक्टिङ जाओस् कुन एक्टिङ भन्नु भाइ मलाई मेरो बेस्ट हिरोको प्रदीप खड्काको दे होइन भने लास्ट पुरानो हिरोको दिने भाइ राजेश हमालकै दे न यार विराज भट्टको मलाई आउँदै आउनु त अब तेरो पो विराज बेस्ट हुनुहुन्छ र मेरो बेस्ट त अरू हुनुहुन्छ नि त प्रदीप खड्काको दे अनुप केसीको दे यस्तो हो के दाइ तपाईँ अहिले इन्टरभ्यूमा हुनुहुन्छ प्रड्युसरसँग बोलिरहनु छ तपाईँलाई मन लागेको कुरा भएर नि भयो र त ठिक छ सरी प्रड्युसरजी हजुर नयाँ पनि हुँदो रहेछ होइन मैले नयाँ मान्छेसँग काम गर्न पनि चाहन्न कि अहिलेसम्म अनुप केसी प्रदीप खड्काहरूको म बिहा गाइरहेको छु भने मैले नयाँ प्रड्युसरको गीत बेइज्जत गरिदिए भाइ ल ल यतापट्टि छ ल ल एउटा माग्नु बुढाको जाओस् ल मासु त मिठो होइन नि होला लास्ट यो नयाँ प्रड्युसरको लागि नै कि मेरो फ्यानहरूको लागि होइन मैले प्रयास चाहिँ गर्छु है माग्ने बुढाको ए कालीबुढी खसीको कान छैन खसीको कान नाक छ खाने पानीले च्यालेन्ज गर ल हरि म्याजी नमस्ते म्याम नमस्ते भाग्यमानी हुनु ल बिहा गर्नुभएको रहेनछ छैन एक्टिङ गर्न आउँछ आउँदैन गीत गाउन आउँछु म्याम गीत गाउन आउँछ त्यही एक्टिङ गर्दैन न तपाईँलाई जसको मन पर्छ त्यसको होइन म गीत गाइदिन्छु म्याम कि एक्टिङ गर्न आउनु न मलाई ल गाउनु ल स्वर सुनौँ न त ल हे सुन साथी मेरो बिना कतिसम्म थिए सुन साथी मेरो बिना कतिसम्म थिए सुनको सिक्री हो भनेर पितलको दिए लाइनु मया जाल ए लाइनु मया जाल किन लाइनु मया जाल बुझिन मैले प्रड्युसरको छाड के ताल बुझिन मैले प्रड्युसरको छाड के ताल ल पास राम्रै गायो बहिनी भोलि बेलुका मलाई भेट्न तपाईँको फिल्ममा गीत ल यहाँहरूको महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू सो मच हामी अझै कुरा गर्ने मुडमा चाहिँ थियौँ तर पानीले धेरै च्यालेन्ज गर्यो होइन इन्द्र भगवान्ले सोचे होला अब मोटर खाली भयो होला होइन त्यही भएर ठिकै छ त लक्षिन हो नि लक्षिन हो ल त्यसो भए यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच अन्त्यमा यहाँले केही भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई हामीले सबैको प्रतिनिधित्व गर तपाईँले दाइले भनिदिनुहुन्छ है दाइलाई दिएँ मैले तपाईँले भन्छ सबैले नमस्ते होइन फेरि पनि एकैछिन यो रमाइलो गऱ्यौँ यसलाई रमाइलो मात्रै सोच्नु होला होइन अन्यथा नसोच्नु होला होइन अब एक्टिङ गर्ने क्रममा अब रमाइलो रमाइलोमा यस्तो हाम्रो रुममा पनि भइरहेको छ हामी पाँच बहिना छ बहिना सात बहिना छौँ यस्तो रमाइलो गर्दा गर्दै दिन बितिरहेको छ मान्छेको जिन्दगी नै अब यस्तै गरेर जाने हो होइन किन स्याड हुनु त्यसलाई पोजिटिभ हिसाबले सोच्नु होला सम्पूर्ण हामी रायमाझी परिवार साथमा अल्फा सिर्जना सबैको तर्फबाट नक्कले बिनाजी पाँच आउँदैछ छिट्टै विशाल रायमाझी युट्युब च्यानलबाट सबैले माया गरिदिनु होला अनि श्रोतालाई पनि नहेरेको जतिले हेरिदिनु होला सेयर गरिदिनु होला थ्याङ्क यू सो मच बाई बाई।